आज निर्वाचनी प्रचार चलाउँदै सालिङबुङमा उपस्थित भएका बीजेपी समर्थित प्रार्थी गोर्खा जनमुक्ति मोर्चाका मुखपात्र नीरज जिम्बालाई नौमति बाचा बजाई भव्य स्वागत गरेका छन् बीजेपी समर्थकहरूले। यसै गरी पञ्चे बजा बजाई नाच्दै गाउँदै नीरज जिम्बालाई स्वागत गरे समर्थकहरूले। विगत एक महिना अघिदेखि नै निर्वाचनी बतर गरम भइरहेको दार्जिलिङ पहाडमा लोकसभा निर्वाचन सकिएपछि नै फेरि उपचुनावको लागि निर्वाचनी पारा गरम भइरहेको छ। नीरज जिम्बा र विनय तमाङको यस अग्नि परीक्षामा को सफल हुनेछ त्यो एउटा लक्षणीय विषय हो। गोर्खाल्यान्ड आन्दोलनमा तडपिएका गोर्खाली जनसाधारणहरूले आफ्नो अभिमत को तर्फ अघि बढाउँछन् यो एउटा लक्षणीय विषय हुन जानेछ यस उपचुनावमा। गोर्खा जनमुक्ति मोर्चाका प्रवक्ता नीरज जिम्बाले बीजेपीको सेम्बलमा चुनाव लडे पनि, विनय तमाङले तृणमूल कङ्ग्रेसको सपोर्टमा निर्दलीयको रूपमा चुनाव लडे पनि असलमा यो सङ्घर्ष गोर्खा जनमुक्ति मोर्चा र विनय तमाङ खेमाको हो भन्ने स्पष्ट भइसकेको छ। आउँदा दिनहरूमा यो लक्षणीय हुन्छ कि यस दार्जिलिङ विधानसभा समष्टिमा विजय कसले निश्चित गर्दछ।